गाइस सबैजनाले मेरो च्यानलमा धेरै धेरै स्वागत छ। म चाहिँ कृति राई अनि आज चाहिँ म चाहिँ मेरो मतलब हाइकिङ जान आँटेको है साथीहरू सबैजना साथीहरूसँग। अनि म चाहिँ यहाँ आज चाहिँ के भयो भने खास ढिलो भइहाल्यो क्या, त्यसले सबैलाई उठाएन। अनि हामी चाहिँ दानामारी जाने प्लान छ हाम्रो, तर भने हामी चिन्डे जान आँटेको आज। अनि यहाँ चाहिँ म चाहिँ आन्टीको घर आइपुगेँ। थोरै काम छ यहाँ आन्टीकोमा, अनि त्यहाँ काम सकेर पर जानुपर्ने छ। म चाहिँ आन्टीको घरमा बसेर मेरो कामहरू सकेर अनि म चाहिँ पर पुग्नुपर्ने बगरको टेलिफोनमा अझै लाग्दैछ। आज कस्तो क्या अघि मेरो साथीले झर्नाले उठाएको थियो होइन, अनि टाइमै हेरिनँ अनि मलाई यस्तो निन्दा लागिरहेको थियो। अनि फेरि म सुतेँ क्या, अनि कस्तो त्यति बेला उठ्नुपर्ने रहेछ। अनि अहिले त हेर्नु गाइजहरू यो घाम यत्रो निस्किसकेको छ, अनि यति बेला गएको त कहिले पुग्नु। मेरो सपनै रह्यो गाइजहरू, के गर्नु। ठक्कसँगले यस्तो कुहिरो लागेको घाम लागेको ठक्कसँग चिन्डेर फोटो खिच्ने रहर थियो, रहरै भयो साथीहरू। के गर्नु जिन्दगी आनीमा। अनि फेरि कस्तो क्या हिजो कस्तो फिक्सै गरेन क्या, जाने नजाने, घरिको एकजना जाने घरिको नजाने भन्यो कि, अनि त्यही भएर फिक्स भएको थिएन। अनि मलाई चाहिँ के लाग्यो भने नजाने होला सोचेँ, अनि म त सुतेँ। अनि यस्तो भयो होइन न साथीहरू, अब त के मजा आउला। तर नि केही छैन, साथीहरूसँग मजा आउँछ होला नि। म तपाईँहरूलाई चाहिँ एकचोटि साथीहरूसँग भेटेर मतलब अब उता सिकागोमा जानुपर्ने छ, उता एकचोटि पुग्छु अनि भेट्छु है त गाइजहरू। म चाहिँ यहाँ आएर पनि यहाँ हेर्नु न कस्तो छिटो चाहिँ ढिलो भइसक्यो। अनि लुगा लाएर अनि गाह्रो। यहाँ हाम्रो बोजू हेलो हाई भन्नु न ल, बाई बाई गो। अब हामी चाहिँ गएको है साथीहरू। अघि बनाऊँ भनेको कि कस्तो ढिलो भएको क्या, यिनीहरूले आउने बित्तिकै छिटो लुगा लगा भनेर हेर्नु न, कपाल पनि मजाले नकोरिकन हिँडेको। हाम्रो झर्ना साथी चाहिँ माथि कहाँ आइपुगेछ अरे। अनि हामी चाहिँ अनि जेनिसा नायुमा राई शिखा राई अनि गाइस मैले मेरो पोनीटेल पनि बनाइसकेँ। अनि यसले पनि बनाउँदैछ, मैले होइन चाइनिज रबर लिएको थियो। अनि हामी चाहिँ सामानहरू यहाँ देखा त सामान किनेर यहाँ झोलामा छ यहाँ किनेर अहिले फर्किँदै। यो चाहिँ बखरा आयो। हिजो नजाने मान्छे आज साह्रै रिस उठिरहेको छ मलाई कसम भनेको। अनि हामी चाहिँ हाम्रो झर्ना साथी साह्रै रिसाइसकेको छ। सरी है दोस्त, नरिसाउ तिमी होइन। सामान किन्दा ढिलो भएको क्या, कहाँ छ होला। उयो छिराउ न अन्त साँच्चीकै घर गयो कि ल्या उयो के भन्छ है दारु। यत्रो घाम निस्किसक्यो गाइज, दानाबारी जाने अरे। दानाबारी कहिले पुग्नु पनि म चाहिँ हार्दिक हुन्छु ल मेरो साथीहरूसँग। हातै दुखिजान्छ हौ यस्तो मोबाइल ह्यान्डल गर्नु। आज चाहिँ धरानको मौसम एकदम सुहाना देखिरहेको छ गाइजहरू, कति राम्रो। झर्ना राई चाहिँ कहाँ छ हौ झर्ना राई। भाइ त मेरो साथीको पनि छ युट्युब च्यानल झर्ना राईको है, झर्ना राई ब्लग। सबैजनाले सब्सक्राइब गरिदिनु उसको पनि। ऊ यहाँ रहेछ हाम्रो साथी यहाँ आऊ न तिमी। ल्या ओभर फायर भइसक्यो। ओ छिटाउ न साथी, ओ झर्ना साथी नरिसाउ न त। साह्रै रिसाइसकेको छ ओभर, धेरै के गर्नुपर्ने हो कुनै होइन। अघि चाहिँ अरे चिन्डे भन्नु होइन यिनीहरूले मलाई चिन्डे भन्नु। अनि अहिले आएर के अरे दानाबारी जाने अरे। दानाबारी कहिले पुग्ने हो। मैले नि हेर्नु त हेरेको थिएँ कि त्यो दानाबारीको लोकेसन त कस्तो क्या
टाढा रहेछ म त हामी एकचोटि त दानाबारीको आधी त पत्रङबारीसम्म चाहिँ गएको थियौँ एकचोटि मेरो साथीहरूसँग अर्कै स्कुलको साथीहरूसँग अनि त्यहाँ जानु त म त कसम गाइजहरू साँच्ची यस्तो भइदियो सल्याक्क के म उकालो देखेर त हामी चाहिँ आधी बाटो आइपुग्यौँ हिँड्दा हिँड्दा हालत आधी बाटो भन्दा पनि के भन्नु भर्खर हिँड्दैछौँ पत्रङबारी नै पुगेको छैन ओपर सलक्कै भइसक्यो म त अहिले नि हिजो आखिरतिर चाहिँ पुरा बिगार्दै थियो के हो त अनि होइन अर्को पालि जानु मैले उसको भलाइको लागि भनेको त अब के त नि म भन्नु यो संसारमा भलाइको जमानै छैन गाइजहरू के भन्नु दुईजना छ हिँड्दैछ हामी यहाँ तिनजना गर्मी पनि यति धेरै हुँदैछ नि हिँड्ने आँट छैन मेरो गाइजहरू हिँड्दा हिँड्दा हालत पत्ली भएर गर्मी भएर हेर्नु अझै हामी कहाँ पुग्नु पर्ने अरे यहाँ माथिको डाँडा पुग्नु पर्ने अरे आम्मामा कहिले पुग्ने हो दिन केही कट्ला जस्तो छ हाम्रो त कति हिँड्नु म त अहिले नि मलाई त ओभर भइसकेको छ त्यो बानी नभएर क्या दोकान आइपुगेछौँ अनि चिसो खाने अरे म चाहिँ बसेको ल 6 बजीको लाग्यो त 7 बजी उठेको के यिनीहरूले 7 बजी उठेको रहेछ मलाई यो बसौँ न राइटहरू बसेको ल होइन कहिले अब हाम्रो हिँडाइ जारी छ गाइजहरू तर भ्यू चाहिँ दामी छ है गाइजहरू यस्तो हरियाली छ है राम्रो छ यहाँ आएर त पुरै गाउँको फिलिङ्स आउँदैछ हौ मलाई त कालो बाटो लिएर यिनीहरूले पापै गरेछ के गर्नु हामी चाहिँ फाइनली रुटमा आइपुग्यौँ अनि शीतलै छ कि तर कहिले पुग्ने हो यहाँ सर्टकट चढ्नु अरे हो लडेर मऱ्यो भने चाहिँ छैन अब कहाँ यिनीहरूले मलाई पागल बनाउँछ यत्रो भिडदेखि आयो यसरी गरेर फेरि रास्न त यहीँ फर्केर जानुपर्ने रहेछ अनि हेर्नु न गाइज मेरो पसिनामा कपालै च्यापच्याप भइसक्यो गर्मी के गर्नु यहाँ एउटा घर हामी यहाँ घर पुग्न आँट्यौँ खै अनि घरदेखि चाहिँ हामीले उयोदेखि जानुपर्ने अरे अघि दुईजना दादाहरू जाँदै हुनु त फर्किने हुनु त अनि हामीले उनीहरूलाई सोध्यो भनेको भोक लागिसक्यो मलाई अल्छी लागिसक्यो के गर्नु होइन पसिना यहाँ चाहिँ हाम्रो आन्टी है झर्ना आन्टी यहाँ आउन झर्ना आन्टी धर्ना राईजीको भरमा हिँड्दैछौँ हामी कता लानुहुन्छ अब त्यस्तो नभन न बिचरालाई यहाँसम्म ल्याइ पुऱ्याउने हो बिचरा म बसेकोलाई एकछिन यहाँ पनि भयो थाकेँ पनि म बसौँ न एकछिन आयो गाइजहरू हामी चाहिँ हेर्नु न यत्रो धरानको भ्यू हेर्नु सक्नुहुन्छ गाइजहरू यहाँ माथि आइपुग्यौँ आधी बाटोसम्मै भन्दा नि आधी नै आइपुग्यौँ अनि अझै हाम्रो डेस्टिनेसन चाहिँ उयो माथिसम्म छ है गाइजहरू कहिले पुग्ने हो पुग्दासम्म त 12 बज्छ होला गर्मी लाग्यो सानो सुन्दर रहेछ यो के बाटो हो यस्तो यहाँ हेर्नु न गाइजहरू यस्तो बाटो छ दुईजना हिँडिरहेको छन् अगाडि अनि अगाडि दुईजना गएछ हेर्नु न यहाँ सबैजनाले यहाँ हामी कुन बाटोमा आएर अड्किहाल्यौँ यस्तो भिडदेखि जानुपर्ने अवस्था आइसकेको छ हाम्रो हामी चाहिँ फाइनली यहाँ परदेखि यहाँ नागिसक्यौँ हामीले भिड अब यहाँ उकालो चढ्नुपर्ने हुन्छ हामीले ओइ लट्ठी गर्न न त यसरी हटाउँदै हिँड्नु बिस्तारै हिँड्नु बिस्तारै बसेँ ल हाम्रो दानाबारी हो ल गाइजहरू हाम्रो दानाबारी चाहिँ है अब यहीँ हामी सक्नुहुन्छ यहाँ हामी आसमान से टपका जमिन पे अट्का भनेको जस्तै भएको छौँ यहाँ आधी बाटोमा के गर्नु यहाँ भिडमा
हामीले बाटै नै बिराइदिउँ कता हो कता जाने भइहालेछ मामी उफ भगवान् के गर्नु नि हामी त यहाँ अड्किगयौँ दानाबारी जाने मान्छेहरू भिड त खत्रै छ त यहाँ होइन गाइसहरू भिड आम्माम यत्रो तलदेखि आएको हामी माथि दुई यिनीहरू चाहिँ चढ्दैछ यहाँ कृति पनि चढ्दैछ होइन हेर्नु सक्नुहुन्छ यो सिधा बाटो जानु अरे पर्तिका दोधारमा परिसकेछ यो बाटो त्यो बाटै छ पर्तिर जाने बाटो छ भनेको पर्तिर ल अब मन चढ्छु लगाएछ सगरमा त चढ्छु यिनीहरू चाहिँ गुनासो गर्दैछ है यस्तो बाटो किन लगेको यताउति फाइनली गाइज पुग्यौँ भन्न त सक्दैन आधी बाटोमा आइपुग्यौँ है हामी चाहिँ अनि हेर्नु यस्तो भिड देखि हामी आएको यहाँदेखि अलिकति हाम्रो खुट्टा अनब्यालेन्स भयो नि उयो तलको धरानको भ्यू हेर्नु सक्नुहुन्छ गाइजहरू हामी चाहिँ अझै हेर्नु न यस्तो भिड जानुपर्ने अलिकति अनब्यालेन्स भयो भने हाम्रो एकचोटि स्वर्गमा बास यहाँ चाहिँ साथी झर्ना साथी यहाँ चाहिँ मेरो प्रतिज्ञा साथी छ अनि अगाडि दुईजना गइसक्यो हालत पत्ली भइसकेको छ हामी दानाबारी चाहिँ होइन जङ्गलबारी चाहिँ गएको जस्तै लागिरहेछ है मलाई चाहिँ अब हाम्रो ला मेरो लेस बाँध्दैन हेर्न उसको हामी चाहिँ उफ अति भइसक्यो अब फेरि हिँडेको ल म गाइजहरू मेरो गाइजहरू हेर्नु हामी यो यस्तो भिड हुँदै यसो यहाँदेखि पल्लो पाहाडदेखि यसरी भिड हुँदै यहाँदेखि यो घरको उकालोदेखि आएको उफ अझै नि यति धेरै बल्ल तल यहाँ पिच आइपुगेछ अझै हामी जानु भने गर्मीले भोकले मर्न आँट्यौँ हौ गाइजहरू हेर्नु हालत बेहालत भइहाल्छ सबैजनाको यहाँ एउटा फोन चलाउँदैछ फाइनली हामी आइसक्यौँ यहाँ कति बजी तर यहाँ के न त झन्डा भाइ कस्तो मलाई त हामी हेर्नु यत्रो टाढादेखि यो यसरी गरेर आएको यो यत्रो दानाबारी यही नै दानाबारीको लागि भगवान् भोक त हराएको छ भोक लागेर हालत हालत बिहान भएर बिचराको अब चाहिँ हामी खाजा खाने अनि पर्तिका चाहिँ पर सुतिरहेछ के लिएको यिनीहरूले हाइकिङ अल्छी लाग्दो भएको छ गाईहरू हामीले चाहिँ खाएर नि हेर्नु हालत खाएरै टन्ने भएर हराउँछ हामीलाई त यिनीहरू दुईजना अघि नै निस्कि गयो नि कसको पो खाएको यसले यसको अनि अब हामी पोइजन र सेट गेम ल म अगाडि ल दुईटा राख्नु पर्ने एउटा मात्रै राख्नु दुईटा एउटा मात्रै हो एउटा गोलो र एउटा ल चिटी गर्नु पाउँदैन फर्किया कसैले पनि नहेरे यो लिखुडी माथि छ हेर्न भयो यो पोइजन ल भयो मेरो भयो फर्की म त खोल्दै पोइजन मेरो होइन ला मैले त के राखेँ भुलि गएँ छैन राखिसकेँ एकछिन हेर्छु पोइजन भयो पोइजन एकदिन हुन्छ भरे सम्झिनु त्यति धेरै त अनि पक्रिहाल्छ नि छिट्टै नै धेरै एउटा भएछ हुन्छ होइन जति गेम हुन्छ त्यति हो चिज बल र कुरकुरे होइन पोइजन होइन मैले कुरकुरे राखेको त्यही कन्फ्युज भइगयो कि म यो अनि कुरकुरे खाने एउटा त्यो मात्र सेफ होइन कि अवस्था त
पोइजन गरौँ हौ डर पो लाग्दैन अनि यता चाहिँ आउट भए पनि खाने उनी गर्ने हो क्या लिने नै हो क्या आउनु पर्छ त्यसरी पाउँदैन त ल पोइजन अरे मेरो त सेप हो मेरो त निस्किस पोइजन तैँले सानो कुकुर दिन्छ होइन अब तँमा मात्र हामीले अब त फर्स्ट अब तिमीहरू पनि एकचोटि पाउँछौ सेप मेरो त सकिसक्यो के हेरेको दुई छैन ए दुईटा मेरो आएको यसले पनि मेरो आएको सेप सेप ला सोप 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 ल मै हो विनर फेरि पनि मै हो विनर अहिले मेरै खायो भने छुइनँ के भयो पोइजन मेरो सकिसक्यो सेप कुन खाइस यहाँको चिज एराको पोइजन भन्दैन जेन्सको बालु तेरो पारा ए लिनु पाइन्छ कि पाइन्छ क्या एक राउन्ड तिमीलाई अब एक राउन्ड सबै पोइजन गरेको होला पानी खान सेप सेप प्रतिकाको त सकिसक्यो त्यो अब तेरो सकियो ए म चिन्न ए सेप पोइजनै होला के चिजबल छ कि छैन को ए मेरो चिज बल्छ त्यस्तोवाला चाहिँ खेल्नु पर्छ कि ए त्यो त भाग्ने त सक्दैन खेलौँ न ल भरे खेल्नुपर्छ सेप मेरो कुरकुरे सकेको के सेप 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 प्रतिकाको छैन के तेरो वाला सेप सेप म तेरा बाप काला पोइजन ए हो छिटो पालो ल सेप हो सेप गरे सेप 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 एकछिन सेप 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 ए कसको चिजवाल बाँकी छ मेरो घरिघरि सबै मान्छेको बस्छ नि त सेप यिनीहरूको त केही भेटाएकै छैन त अहिलेसम्म के गर्दै यो भएन अब यसले थाहा भइसक्यो यो मेरो यो तेरो हामीलाई थाहा दिएन नि मलाई थाहा छैन ए साथी यिनीहरू पनि कुद्नेवाला खेल्ने खाइसकेर हामी चाहिँ खाजासाजा खाइसकेर अनि गेम पनि खेल्यौँ हामीले गेम खेलेर अनि यहाँ माथिकै कता राम्रो ठाउँ छ अरे मन्दिर पनि छ अरे अनि फोटो खिच्ने नि हेर्नु न गाइस ललिपप यो उसको पनि ननिस्केर यत्तिकै खाइदिएको उनीहरू चाहिँ अगाडि जाँदैछ म चाहिँ लास्टमा हिँड्दैछु कहिले घर पुग्नु होला उफ आउनै 5 घन्टा लाग्यो गाइस हामी चाहिँ यहाँ मन्दिर आएको थियौँ अनि अल्छी लाग्यो अनि फर्केको अब एकछिनतिर घर जाने हामी चाहिँ लागेको है गाइस घर अब बाटो आज ठिकै त त्यति साह्रो रमाइलो पनि भएन त हिँड्नुको कारणले हामी चाहिँ यहाँ हराइमै सर्टकटबाट आउनु भएको कहाँ हो कहाँ जङ्गलमा न बाटो नै छैन हौ गाइसहरू कहाँ हो यो ठाउँ के गर्नु हराइगयो म गाइस यस्तो भिड बाटो हिँड्दै जानु परेछ कहाँ घाम पनि डुबिसक्यो रात पर्नु लागिसक्यो यहाँ कति घन्टाको समयपछि हामी यो जङ्गल हुँदै यहाँ हालत बेहालत भएर यहाँ मेरो हातहरू काटेर दुखेर बल्ल तल यहाँ रोडमा आइपुग्यौँ कस्तो पापै भइसक्यो यस्तोमा त झन् काटेर मेरो चाहिँ म तपाईँले एकैचोटि घरमा भेट्छु है थकाइसहरू फाइनली गाइस हामी घर आइसक्यौँ अनि खुट्टाको हालत नराम्रो छ मेरो एकदम खुट्टा दुखेर मन आँटे गाइसहरू के गर्नु आएर यहाँ जुत्ता सुत्ता खोलेर सबैजना बस्दैछु म अब खाना बनाउँदैछु सो आजको लागि यति नै होइन
सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु अनि अरूलाई पनि सेयर गरिदिनु है त आजको लागि यति